डायरी का आवरली बुलेटिन सिक्योरिटी एंड क्राइम डायरी। नमस्कार, सिक्युरिटी एन्ड क्राइम डायरीका साथमा प्रिन्स सुरुमा अहिलेसम्मका समाचार हेडलाइन्स। साझा राष्ट्रिय आकाङ्क्षा र सम्पन्न गर्नुपर्ने असङ्ख्य कार्यसूचीसहित नयाँ वर्ष 2076ले स्वागत गरेको प्रधानमन्त्री ओलीको भनाई, सङ्घीयतामा देखिएका चुनौती चिर्दै आर्थिक र सामाजिक रूपान्तरणमा सरकारको ध्यान केन्द्रित रहेको जिकिर, सरकारले दिवसकै रूपमा विद्यार्थी भर्ना अभियान सुरु गर्न लागेको प्रति शिक्षाविदहरूको आपत्ति, संविधान विपरीत हुने तर्क, सरकारद्वारा एक नेपाली एक बैंक खाता कार्यक्रमको सुरुवात, आगामी बजेट मार्फत वृद्ध भत्ता बढाउने घोषणा, आर्थिक संकट बेहोरी रहेको भारतको जेट एयरवेजका 1000 पाइलटले भोलिदेखि सबै उडान ठप्प पार्ने, 3 महिनादेखि तलब नपाएको गुनासो, र राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत फेन्सिङको टिम इभेन्टमा आर्मीको वर्चस्व, कबड्डीमा गण्डकी र एपिएफको अग्रता। मुख्य समाचार हेडलाइन्स पछि सेक्युरिटी एन्ड क्राइम डायरी। अब विस्तारमा, प्रहरीलाई आर्थिक प्रलोभनमा पार्न खोज्ने 3 काठमाडौँबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीका 26 श्याम विश्वकर्मा, सुर्खेतका 32 दीपा राणा मगर र नुवाकोटका 29 भरत तामाङ छन्। महानगरीय प्रहरी वृद्ध स्वयम्भूबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिका 15 चौमती स्थित 5/48/42 नम्बरको बसमा अवैध रूपमा ल्याइएको लत्ता कपडाहरू बरामद गर्ने क्रममा ड्युटीमा खटिएको प्रहरीलाई 3,50,000 रुपियाँ दिई आर्थिक प्रलोभनमा पार्न खोजेको आरोप उनीहरूमाथि लागेको छ। कर्तव्यज्ञान मुद्दामा मकवानपुर प्रहरीले एकजनालाई पक्राउ गरेको छ। छिमेकीलाई लाठी प्रहार गरी गम्भीर घाइते बनाएको अभियोगमा प्रहरीले मकवानपुरको मनहरी गाउँपालिका 31 वीरबहादुर मोक्तानलाई पक्राउ गरेको हो। लाठी प्रहारबाट स्थानीय 30 अमरबहादुर लोप्सनको टाउकोमा गम्भीर चोट लागेको छ। उनको चितवन स्थित भरतपुर अस्पतालमा उपचार भइरहेको छ। सेक्युरिटी एन्ड क्राइम डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। अवैध लागु औषध 8 केजी गाँजासहित मकवानपुरबाट एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। हेटौँडा उपमहानगरपालिका 15 रातो माटेबाट प्रहरीले गाँजासहित 12 प्रसौनी, गाउँपालिका 5 प्रष्टोका 26 बकुराय राजघरकालाई आज दिउँसो पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय पशुपति नगरबाट खटिएको प्रहरीले हेटौँडाबाट 12 जाँदै गरेको ना 5/39/52 नम्बरको बसलाई सुरक्षा जाँच गर्ने क्रममा उनलाई लागु औषधसहित फेला पारी पक्राउ गरेको हो। जुवातास खेलिरहेको अवस्थामा काठमाडौँबाट प्रहरीले 9 पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 30 वीरबहादुर गुरुङको घरमा जुवातास खेलिरहेको अवस्थामा पर्वतका 40 नरबहादुर छेत्री समेत 9 2,36,400 रुपियाँसहित प्रहरीले पक्राउ गरेको हो। केन्यामा 12 नेपाली युवती प्रहरीको नियन्त्रणमा परेका छन्। प्रहरीले मोसम्बा निवाली स्थित न्यू रङ्गेला बारमा शनिबार बिहान छापा मारी उनीहरूलाई पक्राउ गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। बार डान्सरको रूपमा उनीहरूलाई मानव तस्करहरूले त्यहाँ पुर्याएको प्रहरीले जनाएको छ। अन्तर्राष्ट्रिय यौन मानव तस्कर विरुद्ध अभियान चलाउने क्रममा ती नेपाली युवतीलाई बारबाट प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले बार सञ्चालकलाई पनि पक्राउ गरेको छ। बार सञ्चालकको साथबाट प्रहरीले क्यानेडियन राजधानी बरामद गरेको छ। राजधानीमा उनको नाम असिफ अलियारी अलिभाइ जे था भएको उल्लेख गरिएको छ, तर उनको परिचय त्यो भएको नभएको प्रहरीले पुष्टि गर्न सकेको छैन। प्रहरीको प्रारम्भिक अनुसन्धान क्रममा नेपाली युवतीहरू लुङ्गा लुङ्गा बोर्डर हुँदै केन्या पसेका थिए। प्रहरीले उनीहरू नेपालबाट केन्या कसरी आइपुग्यो भनेर अनुसन्धान गरिरहेको जनाएको छ। बार सञ्चालकसहित उनीहरूलाई भोलि त्यहाँको स्थानीय अदालतमा उपस्थित गराउने तयारी त्यहाँको सञ्चार माध्यमले जनाएका छन्। हवस् त, यही प्रसङ्गसहित सेक्युरिटी एन्ड क्राइम डायरी यहीँ सकिन्छ। राति 9 कान्तिपुर डायरीका साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई प्रिन्स बिदा हुन्छु। नमस्कार।